जय श्रीमन्नारायण। ओं तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओं शान्तिः शान्तिः शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को अत्यंत ही प्रियतम व्रत एकादशी व्रत, यसको महिमालाई हामीले श्रृङ्खलाबद्ध रूपमा श्रवण गर्दै आज 23औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। उपवास जीवनका लागि अपरिहार्य विषय हो र उपवासमा कति प्रकार हुन्छन् यसका क्रमहरूलाई पनि हामीले पहिलेका श्रृङ्खलामा विशद रूपले श्रवण गरिसकेका छौँ। एकादशीको महिमा यसै पनि हामीले 22औं श्रृङ्खलासम्म सुनिसक्दा लगभग सबै विषयहरू सुनि नै सकेका छौँ। केवल कथानक पक्षलाई कुनै प्रकारले बताएर फेरि पनि एकादशीको महिमालाई बताउनु मात्र हो अबका एकादशीहरूले। विषय एकै हो कि भगवानको व्रत हो एकादशी। भगवान धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थ दिनेवाला होइबक्सन्छ। भगवान प्रसन्न रहँदा सबै चिज मिल्दछ जीवनमा र यो जीवन उपरान्त भगवान पनि प्राप्त गर्दछ व्यक्तिले। त्यसो भएको हुनाले एकादशी अवश्य पनि हामीले गर्नुपर्छ। उपवास अनिवार्य हो, स्वास्थ्यका लागि पनि र परमार्थका लागि पनि भनेर बुझ्नुपर्छ हामीले। मङ्सिर कृष्ण पक्षमा उत्पत्तिका एकादशीको महिमा हामीले सुन्यौँ। मङ्सिर शुक्ल पक्षमा मोक्षदा एकादशीको महिमालाई सुन्यौँ। त्यसैगरी कृष्ण पक्ष पौष, त्यसमा हामीले सफला एकादशीको महिमालाई सुन्यौँ। पौष शुक्ल पक्षमा पुत्रदा एकादशीको महिमा सुन्यौँ। यसैगरी माघ कृष्ण पक्षमा षड्तिला एकादशी, माघ शुक्ल पक्षमा भीमा एकादशी जसलाई जया पनि भनिन्छ। फाल्गुन कृष्ण पक्षमा विजया एकादशी, फाल्गुन शुक्ल पक्षमा आमलकी एकादशी। यसैगरी चैत्र कृष्ण पक्षमा पापमोचनी एकादशी, चैत्र शुक्ल पक्षमा कामदा एकादशी। यसैगरी वैशाख कृष्ण पक्षमा बरुथिनी एकादशी, वैशाख शुक्ल पक्षमा मोहिनी, जेठ कृष्ण पक्षमा अपरा एकादशी, ज्येष्ठ शुक्ल पक्षमा निर्जला एकादशी। यसैगरी आषाढ कृष्ण पक्षमा योगिनी एकादशी, आषाढ शुक्ल पक्षमा पद्मा एकादशी जसलाई हरिशयनी एकादशी भनेर बताइन्छ। त्यसैगरी श्रावण कृष्ण पक्षमा कामिका एकादशी, श्रावण शुक्ल पक्षमा पुत्रदा एकादशी। भाद्र कृष्ण पक्षमा हामीले अजा एकादशीको महिमालाई श्रवण गऱ्यौँ। भाद्र शुक्ल पक्षमा हरिपरिवर्तिनी एकादशीको महिमालाई सुन्यौँ हामीले, जसलाई जयन्ती पनि भनिन्छ। त्यसैगरी आश्विन कृष्ण पक्षमा हामीले इन्दिरा एकादशीको महिमालाई सुन्यौँ र गएको आश्विन शुक्ल पक्षमा हामीले पापाङ्कुशा एकादशीको महिमालाई सुन्यौँ। र आज हामी
कार्तिक कृष्ण पक्षकी एकादशीको महिमा सुन्नका लागि सन्नद्ध छौँ। आउँ पहिले आजकी एकादशीको महिमालाई मूल संस्कृत पाठका क्रमले श्रवण गरौँ, त्यस पछाडि कथागङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ त्रयोविंशोऽध्यायः। युधिष्ठिर उवाच कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्णपक्षे तु रमा नाम्नी सुशोभना एकादशी समाख्याता महापापहरा परा अस्याः प्रसङ्गतो राजन् माहात्म्यं प्रवदामि ते। मुचुकुन्द इति ख्यातो बभूव नृपतिः पुरा देवेन्द्रेण समं यस्य मित्रत्वम् अभवन् नृप। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चैतस्य सखित्वम् अभवत् सः। विष्णुभक्तः सत्यसन्धो बभूव नृपतिः सदा तस्यैवं शासतो राजन् राज्यं निहतकण्टकं। बभूव दुहिता गेहे चन्द्रभागा सरिद्वरा शोभनाय च सा दत्ता चन्द्रसेनसुताय वै। स कदाचित् समायातः स्वसुरस्य गृहे नृप एकादशी व्रतमिदं समायातं सुपुण्यदम्। समागते व्रतदिने चन्द्रभागा त्वचिन्तयेत् किं भविष्यति देवेश मम भर्ताति दुर्बलः। क्षुधां न सहते सोऽपि पिता चैवोग्रशासनः पटहस्ताड्यते यस्य सम्प्राप्ते दशमी दिने। न भोक्तव्यं न भोक्तव्यं न भोक्तव्यं हरेर्दिने श्रुत्वा पटः निर्घोषं शोभनस्त्वब्रवीत् प्रियाम्। किं कर्तव्यं मया कान्ते देहि शिक्षां सुशोभने कृतेन येन मे सम्यक् जीवितं न विनश्यति। चन्द्रभागोवाच मत्पितुर्वेश्मनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वैस्तथा चान्यैरन्यैः पशुभिरेव च। तृणमन्नं तथा वारी न भोक्तव्यं हरेर्दिने मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। यदि त्वं भोक्ष्यसे कान्त ततो गेहात् प्रयास्यताम् एवं विचार्य मनसा सुदृढं मानसं कुरु। शोभन उवाच सत्यमेतत्त्वयैवोक्तं करिष्येऽहमुपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। इति दिष्टे मतिं कृत्वा चकार व्रतमुत्तमं क्षुत्रिषा पीडिततनुः स बभूवाति दुःखितः। इति चिन्तयतस्तस्य ह्यादित्योस्तमयाद्गिरिं वैष्णवानां नराणां सा निशा हर्षविवर्धिनी। हरिपूजारतानां च जागरासक्तचेतसां बभूव नृपशार्दूल शोभनस्यातिदुस्सहा। रवेरुदयवेलायां शोभनः पञ्चताङ्गतः दाहयामास राजा तं राजयोग्यैश्च दारुभिः। चन्द्रभागानात्मदेहं ददाह पितृवारिता कृत्वोर्ध्वदैहिकं तस्य तस्थौ जनकवेश्मनि। शोभनेन नृपश्रेष्ठ रमाव्रतप्रभावतः प्राप्तं देवपुरं रम्यं मन्दराचलसानुनि। अनुत्तममनादृश्यमसङ्ख्येयगुणान्वितं हेमस्तम्भमयैः सौधैरत्नवैडूर्यमण्डितैः स्फाटिकैर्विविधाकारैर्विचित्रैरुपशोभितं सिंहासनसमारूढः सुश्वेतच्छत्रचामरः। किरीटकुण्डलयुतो हारकेयूरभूषितः स्तूयमानश्च गन्धर्वैरप्सरो गणसेवितः। शोभनः शोभते तत्र देवराडपरो यथा सोमशर्मेति विख्यातो मुचुकुन्दपुरे वसन्। तीर्थयात्राप्रसङ्गेन भ्रमन् विप्रो ददर्शतं रमाव्रतप्रभावेण यः कोऽपि स्वर्गतिं लभेत्। नृपजामातरं ज्ञात्वा तत्समीपं जगामसः आसनाद् उत्थितः शीघ्रं नमश्चक्रे द्विजोत्तमम्। चकार कुशलं प्रश्नं श्वशुरस्य नृपस्य च कान्तायाश्चन्द्रभागायास्तथैव नगरस्य च। सोमशर्मोवाच कुशलं वर्तते राजन् श्वशुरस्य गृहे तव चन्द्रभागा कुशलिनी सर्वतः कुशलं पुरे। स्ववृत्तं कथ्यतां राजन् आश्चर्यं परमं मम पुरं विचित्रं रुचिरं न दृष्टं केनचित् क्वचित्। एतदाचक्ष्व नृपते कुतः प्राप्तमिदं त्वया। शोभन उवाच कार्तिकस्यासिते पक्षे नाम्ना चैकादशी रमा तामुपोष्य मया प्राप्तं द्विजेन्द्रपुरमध्रुवं। ध्रुवं भवति येनैव तत्कुरुष्व द्विजोत्तम। द्विजेन्द्र उवाच
कथमध्रुवमेतद्धि कथं हि भवति ध्रुवं तत्त्वं कथय राजेन्द्र तत्करिष्यामि नान्यथा। शोभन उवाच मयैतद्विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहमध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। मुचुकुन्दस्य दुहिता चन्द्रभागा सुशोभना तस्यै कथय वृत्तान्तं ध्रुवमेतद्भविष्यति। तच्छ्रुत्वाथ द्विजवरस्तस्यै सर्वं न्यवेदयत्। श्रुत्वाथ सा द्विजवचो विस्मयोत्फुल्ललोचना। प्रत्यक्षमथवा स्वप्नस्त्वयि तत्कथ्यते द्विज। सोमशर्मोवाच प्रत्यक्षं पुत्रि ते कान्तो मया दृष्टो महावने। देवतुल्यमनादृश्यं दृष्टं तस्य पुरं मया। अध्रुवं तेन तत्प्रोक्तं ध्रुवं भवति तत्कुरु। चन्द्रभागोवाच तत्र मां नय विप्रर्थे पतिदर्शनलालसाम्। आत्मनो व्रतपुण्येन करिष्यामि पुरं ध्रुवम्। आवयोर्द्विजसंयोगो यथा भवति तत्कुरु। प्राप्यते हि महत्पुण्यं कृत्वा योगं वियुक्तयोः। इति श्रुत्वा सः तया सोमशर्मा जगामः। आश्रमं वामदेवस्य मन्दराचलसन्निधौ। वामदेवो शृणोत्सर्वं वृत्तान्तं कथितं तयोः। अभ्यसिञ्चच्चन्द्रभागां वेदमन्त्रैरथोज्ज्वलाम्। ऋषिमन्त्रप्रभावेण विष्णुवासरसेवनात् दिव्यदेहो बभूवासौ दिव्यां गतिमवापः। पत्युः समीपमगमदप्रहर्षोत्फुल्ललोचना। सहर्षः शोभनोतीव दृष्ट्वा कान्तां समागताम्। समाहूय स्वके वामे पार्श्वे तां सन्न्यवेशयत्। सा चोवाच प्रियं हर्षात् चन्द्रभागा शुभं वचः। शृणुकान्तहितं वाक्यं तत्पुण्यं विद्यते मयि। अष्टवर्षाधिका जाता यदाहं पितृवेश्मनि। मया ततः प्रवृत्ति च कृतमेकादशी व्रतं। यथोक्तविधिसंयुक्तं श्रद्धायुक्तेन चेतसा। तेन पुण्यप्रभावेण भविष्यति पुरं ध्रुवं सर्वकामसमृद्धं च यावद् आभूतसम्प्लवम्। एवं सा नृपशार्दूल रमते पतिना सह। दिव्यभोगा दिव्यरूपा दिव्याभरणभूषिता। शोभनोऽपि तया सार्धं रमते दिव्यविग्रहः। रमाव्रतप्रभावेण मन्दराचलसानुनी। चिन्तामणिसमाह्येषा कामधेनुसमाथवा। रमाभिधाना नृपते तवाग्रे कथिता मया। ईदृशं च व्रतं राजन् ये कुर्वन्ति नरोत्तमाः। ब्रह्महत्यादिपापानि नाशं यान्ति न संशयः। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ल तथा कृष्णतिथिभेदं न कारयेत्। सेवितैकादशी नृणां भुक्तिमुक्तिप्रदायिनी। धेनुः कृष्णा यथा श्वेता उभयोः सदृशं पयः। तथैव तुल्यफलदं स्मृतमेकादशी व्रतम्। एकादशी व्रतानां च माहात्म्यं शृणुयान्नरः। सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पुनरागमनं तस्य मृत्युलोके न जायते। सर्वपापविनिर्मुक्तो विष्णुलोके महीयते। पुनरागमनं तस्य मृत्युलोके न जायते। हरिः ओम तत्सत्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे कार्तिककृष्ण एकादशी रमा माहात्म्यं समाप्तं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले कार्तिक कृष्ण पक्षकी एकादशीको महात्म्यलाई संस्कृत मूल पाठका क्रमले श्रवण गऱ्यौँ। आउँ यसको कथासारलाई पनि हामी आफ्ना भाषामा श्रवण गरौँ। पाठको महत्त्व अत्यधिक छ, हामीले पहिले सुनिसकेका छौँ। पाठ देव भाषा हो, संस्कृत पाठ। देवताहरूलाई प्रसन्न गराउनका लागि उहाँहरूकै भाषामा पाठ गरिदिनुपर्छ। त्यस पछाडि आफूले बुझ्नका लागि आफ्नो स्वभाषामा पनि कथा सुन्नुपर्छ, अनि रुचि बढ्दछ। आजका एकादशीका श्रोता पनि युधिष्ठिर महाराज नै हुनुहुन्छ। आफ्ना भाइहरूका साथ आमा अनि द्रौपदी सहित भएर सुनिरहनु भएको छ र वक्ता हुनुहुन्छ भगवान् श्रीकृष्ण नै। युधिष्ठिर महाराजले सोध्नुभयो, प्रभु कथयस्व प्रसादेन मम स्नेहात् जनार्दन कार्तिकस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हजुर प्रसन्न रहिबक्स्योस् र यस्तो कृपा गरिबक्स्योस्, कार्तिक महिनामा आउने जो कृष्ण पक्ष हो त्यसमा आउने एकादशी के नाम की हुन्छन्, तिनको स्वरूप के हो त्यो बताइदिबक्स्योस्। भगवान् श्रीकृष्णले भन्नुभयो, महाराज सुन्नुहोस्,
तपाईका अगाडितिर म कार्तिक महिनाको कृष्ण पक्षकी एकादशीको महिमा बताउँछु। पहिले सुन्नुहोस्। कार्तिक कृष्ण पक्षमा हुने एकादशी रमा नाम भएकी हुने छिन्। रमा नामनी सुशोभना, स्वरूपले पनि अत्यन्तै सुन्दरी र फल प्रदात्री भएर पनि अत्यन्तै कृपा गर्नेवाली त्यस्ती रमा नाम गरेकी एकादशी, सबै प्रकारका पापलाई नाश गरिदिने। यी एकादशीको प्रसङ्गका विषयमा एउटा प्राचीन कथा छ, त्यो सुन्नुहोस्। त्यो महात्म्यलाई। सूर्यवंशमा एक मुचुकुन्द नाम गरेका राजा हुनुभयो। यति प्रख्यात राजा हुनुहुन्थ्यो, धर्मात्मा हुनुहुन्थ्यो, कर्मनिष्ठ हुनुहुन्थ्यो, न्यायपूर्वक प्रजाहरूलाई पालन गर्नुभएको थियो। उहाँको मित्रता साक्षात् देवराज इन्द्रसँग थियो। केवल यहाँका अरू कोही व्यक्तिहरू मात्र नभएर देवताहरूसँग पनि उहाँको मित्रता, यमराजसँग थियो, वरुणजीसँग, कुबेरजीसँग। यसै गरी विभीषणजी जब लङ्काको राजा हुनुभयो उहाँसँग पनि मित्रता गर्नुहुन्थ्यो महाराज मुचुकुन्दले। विष्णुभक्त सत्यसन्धो बभूव नृपति सदा, तस्यैवं शासतो राजन् राज्यं निहत कण्टकं। भगवान विष्णुका अनन्य भक्त हुनुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो, सत्यवादी हुनुहुन्थ्यो। उहाँले सारा पृथ्वीको एक छत्र शासन गर्नुभएको थियो। उहाँका शत्रु भन्ने कोही पनि थिएनन् यस लोकमा। उहाँकी छोरी चन्द्रभागा नाम गरेकी, जसरी चन्द्रभागा एक नदी पनि छन्, अत्यन्तै पुण्यवती नदी, त्यस्तै थिइन् नि। अति मङ्गल स्वरूप भएकी, सुन्दर स्वरूप भएकी ती राजकुमारी चन्द्रसेन नाम गरेका कोही राजाका पुत्रलाई, जसको नाम थियो शोभन, उनलाई विवाह गरेर मुचुकुन्द महाराजले दिनुभयो चन्द्रभागा नाम गरेकी छोरी। समय बित्दै गयो। एक दिन चन्द्रभागाका साथमा शोभन पनि ससुरालीमा आए मुचुकुन्द महाराजका यहाँ। रहँदै बस्दै जाँदा एकादशीको दिन आउन आँट्यो। राजा अत्यन्तै जागरुक भएर सारा प्रजाहरूका साथमा एकादशीको व्रत गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो सबैलाई महाराज मुचुकुन्दले। किनभने उहाँ विष्णु भक्त, वैष्णव हुनुहुन्थ्यो। वैष्णवका लागि एकादशी सर्वोपरि व्रत हो। समय आउँदै गयो। यता राजकुमारी चन्द्रभागा शोभनकी पत्नी, उनलाई भने मनमा नै चिन्ता भइराखेको छ। हे भगवान, हे भगवान, के हुने हो नि? मेरा पति त अत्यन्तै दुर्बल हुनुहुन्छ, नखाइकन बाँच्नै सक्नुहुन्न, उपवास त गर्नै सक्नुहुन्न। अब एकादशी आयो, पिताजीले सबैलाई एकादशी गराउनुहुन्छ। अब मेरा पतिले कसरी गर्नुहोला? किनभने भोक सहन सक्नुहुन्न। मेरा पिताको उग्र शासन छ, फेरि कसैले पनि छुट पाउँदैन। यसरी चन्द्रभागा सोच्दै थिइन्। दशमीको दिन आयो। दशमीका दिन बिहानै उहाँले ढोल पिटाउनु भयो सर्वत्र। भोलि एकादशी छ, भोलि एकादशी छ भनेर सारा नगरमा ढोल पिट्न लगाउनु भयो। राजाले बजाएको त्यो ढोलको सङ्केत सुनेपछि सारा प्रजाहरू दशमीकै दिनबाट विधिपूर्वक अनुष्ठानमा बस्दथे। जसरी एकादशीका लागि बस्नुपर्ने हो दशमीका दिन, त्यसै गरी सर्वत्र हुन थाल्यो। त्यो ढोल पिट्ने त्यो व्यक्ति के भन्छ? न भोक्तव्यम, न भोक्तव्यम, न भोक्तव्यम हरेर दिने। कसैले खाना हुँदैन, भगवानको दिन हो भोलि, एकादशी, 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 सावधान, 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 न भोक्तव्यम, नखाओ, नखाओ, नखाओ भन्दै भन्दै नगरमा खुब ढोल पिटिरहेको छ। यो सुने शोभनले होस हवास उड्यो। ओहो, अब भोलि खान नपाइने रहेछ। आफ्नी पत्नीलाई नजिकै बोलाएर उनले भन्छन्, देवी म के गरौँ? किम कर्तव्यम मया कान्ते देहि शिक्षाम सुशोभने, कृतेन एन मे सम्यक जीवितम न विनश्यति। यस्तो बताइदेऊ, अब मैले के गर्नु यस्ता धर्म सङ्कटमा? अब यहाँ नखाइकन बस्नुपर्ने रहेछ, म नखाइ बस्नै सक्दिनँ। तिमीलाई थाहा छ, केही न केही उपाय त बताऊ तिमीले, मेरो जीवन पनि रहोस् अनि पिताजीको मर्यादा पनि पालन होस्। त्यस्तो केही उपाय बताऊ।
चन्द्रभागाले भनिन्, हे स्वामिन, मेरा पिताजीका नगरमा त कसैले खाना हुँदैन, केवल मनुष्यले मात्रै होइन, गजैहि अश्वैहि तथा चान्यैहि अन्यैहि पशुभिरेव च। यहाँ त हात्तीले पनि खाँदैन एकादशीका दिन, घोडाले पनि खान पाउँदैन। और यहाँ सामान्य कुत्ता बिराला आदि गरेका यी जानवरहरू छन्, यी कोही पनि एकादशीका दिन खाँदैनन्। त्यस्तो नियम छ हाम्रा पिताजीको राजधानीमा। गाईहरूले तृणम अन्नम तथा बारी न भोक्तव्यम हरेर दिने। पशुहरूले न घाँस खान्छन्, न अन्न खान्छन्, न जल पिउँछन् एकादशीका दिन। त्यस्तो कडा नियम छ पिताजीका राजधानीमा। मानवका त कुरै छोडिदिनुहोस्, यी जानवरहरूले पनि खाँदैनन् भने मनुष्यले त खाने कुरै रहेको छैन। यदि हजुरले खानै पर्छ भने अहिले तत्कालै दरबार छोडेर भाग्नुहोस्, कहीँ जानुहोस्, यहाँ नआउनु होला। फेरि उतै खानु उतै बस्नु, होइन भने व्रत गर्नु अनिवार्य छ। पत्नीका कुरा सुनिसकेपछि सुबनले यसो केही बेरसम्म गम्भीर भएर सोचे, ओहो, कि त यहाँबाट भाग्न पर्यो आज दशमीकै दिन, होइन भने अनिवार्य व्रत गर्ने पर्यो। अब म के गरौँ त? धेरै बेर चिन्तन गर्दै गएपछि उनलाई यस्तो लाग्यो, ससुराली घरबाट भाग्नु यो त मर्नुभन्दा पनि ठुलो अपकीर्ति हुन्छ। ओहो, एकादशी व्रत गर्न नसकेर ज्वाइँ भागे अरे भनिदेलान्, फेरि के गर्ने होला। विचार गरे ठिकै छ, अब एकादशी लिँदैखेरि मृत्यु हुन्छ भने त्यो पनि त राम्रै छ, भगवान् प्रसन्न हुनुहोला। यो भाग्नुभन्दा, यो अपकीर्तिभन्दा यही नै ठिक होला। उनले भने, देवी सत्यमेतत् त्वयैवोक्तं करिष्येऽहं उपोषणम्। ठिकै छ, तिमीले भने अनुसारले अब म एकादशी उपवास गर्छु, जे होला अब म सहन्छु। आज भाग्यवशात यो दिन आइलागेछ भन्ने मैले बुझेको छु। जे लेखेको छ भावीले आफ्ना ललाटमा त्यही नै त भइदिने हो नि। पछि पनि आफ्ना भाग्यमा विश्वास गरेर भगवानको व्रत गरे यिनले। मनमा त थिएन, रुचि त छैन, तर पनि बाध्यता भयो। अब दशमीकै दिन एक छाक मात्रै खानुपर्ने, रात्रिकै समयदेखि भोक प्रारम्भ भयो। यस्तो हुन्छ नि, हेर्नु, एकादशी छ भन्ने भएपछि केही दिन अगाडिदेखि नै एकदम अब के खाने होला, एकादशीका दिन के गर्ने होला, एकादशी आयो भनेर हैरानी भएको देखिन्छ। अरू दिनको हैरानी छैन, किनभने जस्तो थियो त्यस्तै छ, चल्दैछ। अब एकादशी आयो भने के फलाहार गर्ने, अब फापर कहाँ छ, अथवा कन्दमूलहरू कहाँ छन्, तरुल कता छ कि छैन, खुब चासो हुन्छ, त्यसलाई जुटाउनु पर्ने हुन्छ केही दिनदेखि नै। अनि भोलि एकादशी छ भन्दा दशमीका दिनदेखि नै भोक लाग्न प्रारम्भ गर्छ। त्यस्तो हुन्छ नि व्रतमा अभ्यास नभएका व्यक्तिलाई। आज यिनलाई त्यस्तै भएको छ। क्षुत्रिसा पीडित तनु सब भुवाति दुःखितः। भोकले प्यासले अत्यन्तै गलित हुँदै गइरहेका छन्। दशमीकै दिनबाट समय भयो, बिहानी भयो, एकादशीका दिन पानी पनि पिउन पाउनु छैन। एक पल उनलाई एक कल्प जस्तो लागिराखेको छ। कहिले बित्ला यो, कहिले द्वादशीको दिन आउला, उज्यालो होला, अनि कहिले भोजन तयार होला र भोजन गरौँ, त्यही मात्रै कल्पना छन् चाहिँ यिनको। समय बित्दै गइराखेको छ। ओठमुख सुक्यो, शरीर चल्न नसक्ने भयो। सूर्य अस्तमा गए, रात्रि प्रारम्भ हुन लाग्यो। एकादशीको वैष्णवानाम नराणाम सा निशा हर्ष विवर्धिनी। वैष्णव जनहरूका लागि हर्ष दिने ती रात्रि, एकादशीको रात्रि भगवानका भक्तहरूले भगवानको कीर्तन, भगवानका नाम, भगवानको पाठ गरेर बडा आनन्दको अनुभूतिका साथ त्यो रात बिताउनुहुन्छ। त्यो अत्यन्तै उपल्लो पल हो त्यो भक्तजनहरूका लागि जागरण गर्ने। हरिपूजा रतानाञ्च जागरासक्त चेतसाम। जो भगवानको सेवा गर्दछन् अनि जागरण भगवानका लागि गर्न रुचाउँछन्, त्यस्ताका लागि अत्यन्तै शुभ रात्रि थियो। तर उनका लागि भने अति कष्टकर हुँदै गएको छ। त्यो रात कहिले बित्ला अनि कहिले उज्यालो होला भन्ने भइराखेको छ। हुँदाहुँदै जब सूर्योदय हुन लाग्यो, अरुणोदयको समय छ, सूर्योदय भइसकेको छैन, त्यो ब्रह्म मुहुर्तमा अति कष्टका साथ
शोभनले आफ्नो प्राण त्याग गरिदिन्छन्। शरीरबाट प्राण निस्कियो, अब त सबै छक्क पर्न लाग्यो हो, आज एक दिनको उपवासले गर्दा यिनको प्राणै गयो। तर राजा कति पनि हडबडाउनु भएन। परम वैष्णव हुनुहुन्थ्यो महाराज मुचुकुन्द। उहाँले विचार गर्नुभयो, ज्वाइँले एकादशीको व्रत गर्नुभयो, द्वादशीको दिन लाग्दाखेरि ब्रह्म मुहुर्तमा प्राण गयो, योभन्दा उत्तम मरण के हुन सक्छ र? ओहो, यो त भाग्यमानले मात्रै पाउने हो। दाहयामास राजा तम राजयोग्यैश्च दारुभिः। राजा महाराजाहरूलाई कसरी जलाइन्छ विधिसँग, उत्तम संविधाहरूलाई संयोजन गरेर त्यही विधिद्वारा महाराजले दाह संस्कार सम्पन्न गराउनु भयो ज्वाइँको। चन्द्रभागाले धेरै विलाप गरिन् आफ्ना पतिको शरीर छुट्दा। तर पनि सत्सङ्ग भनेको त्यस्तो प्रबल हुन्छ हेर्नु, आत्मशक्ति बढाउनका लागि, आत्मबल बढाउनका लागि, जसले आत्मा र अनात्मा वस्तुलाई जानेको छ। अनात्मा यो शरीर एक दिन छुट्ने नै छ र आत्मा कहिल्यै पनि मर्दैन भन्ने जानेकाले आफूलाई सम्हाल्न सक्दछन्। त्यस्तै ज्ञानी थिए नि। उनले विचार गरिन्, पति जानुभयो त्यही चितामा सती भएर जाने। तर पिताजीले भन्नुभयो, यसरी सती बनिरहनु पर्दैन, तिमी भगवानकी अनन्य भक्ता छौ, भगवानलाई नै तिमीले पति स्वीकारिसकेकी छौ। पति भनेको रक्षक, शरणागत चेतनका लागि रक्षक भनेका, कहिल्यै नमर्ने पति भनेका भगवान नै हुनुहुन्छ। संसारमा लोक व्यवहारका निमित्त कोही कसैको पति कसैकी पत्नी त्यो बन्न वर्ष शरीर रहन्जेलसम्म, त्यो शरीर छुटिसकेपछि न उनका पति ती न उनकी पत्नी ती। वस्तुतः आत्माका पति भनेका केवल भगवान मात्र हुनुहुन्छ। वेदले यही भन्नुहुन्छ, पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतम शिवमच्युतम नारायणम महागेयम विश्वात्मानं परायणम। विश्वका आत्मा भएका भगवान सर्वेश्वर नारायण नै जीवात्माका पति हुनुहुन्छ। संसारमा पति र पत्नीको सम्बन्ध हुन्छ। पतिले सिउँदोमा सिन्दुर लगाइदिएका हुन्छन् अनि त्यो मङ्गलसूत्र लगाइएको हुन्छ। पति परलोक भइसकेपछि त्यो पनि चुडाएर फ्याँक्ने, हातका चुरा बाला सबै फ्याँक्ने अनि सिउँदो पुछिदिने, यो शास्त्रले यही बताएका छन्। त्यही अनुसारको शिष्टाचार पनि चल्दै आएको छ। संसारमा मरणशील पति हुँदाखेरि विधवा बन्नुपर्छ, परन्तु जीवात्माले वस्तुतः आफ्ना कहिले नमर्ने त्यस्ता भगवान नारायणलाई पति मान्यो। शरणागति मार्गले यही नै बताउँछ भने संसारका पतिका लागि यहाँका बाह्य अलङ्कारहरू सबै फ्याँकिदिए पनि, किनभने शरीरका निमित्त पति थिए तिनी, भए तापनि त्यो आत्माका वास्तविक पति उहाँ भएको हुनाले उहाँका लागि लगाइएको यो सिउँदो, यो श्रृङ्गार, ललाटमा लगाइएको तिलक, यो यिनी विधवा हुँदा पनि छोड्न पर्दैन। किनभने यहाँ संसारका पति मात्रै मरे, तर वास्तविक आत्माका पति त कहिल्यै नमर्नेवाला हुनुहुन्छ, साक्षात् भगवान हुनुहुन्छ। त्यसकारणले कहिल्यै पनि जीवात्माले विधवा बन्न पर्दैन। यद्यपि अहिले कोही हामी पुरुषको खोल ओढेर आएका छौँ, कोही स्त्रीको शरीर लिएर आउनुभएको छ, तर यो उपाधिलाई, यो शरीरलाई छोडिदिने बित्तिकै त्यो जीवात्मा भगवानको परतन्त्र वस्तु हो, भगवानको विधेय हो, भगवानको शेष हो। त्यसो भएको हुनाले भगवानको पत्नी समान हो। भगवान त्यसका रक्षक हुनुहुन्छ। रक्षक भन्नु र पति भन्नु एउटै अर्थ हो। पातिति पति, पा रक्षणे धातुबाट पति शब्द निष्पन्न हुन्छ। त्यसकारणले जीवात्माका वास्तविक रक्षक भगवान हुनुभएको हुनाले जीवका वास्तविक पति भगवान, उहाँ कहिल्यै नमर्नु हुने हुनाले कहिल्यै पनि उहाँलाई पति बनाउँदा लगाइएको यो सिन्दुर कहिल्यै पनि पुछिन्न। सब यात्रा चलेका बेलामा अन्तिम यात्रा चितामा जाउन्जेलसम्म पनि त्यो जस्ताको तस्तै रहन्छ। त्यसकारणले परमार्थ दृष्टिबाट जीवात्मा भगवानको बनिसकेको छ भने ऊ कहिल्यै पनि विधवा हुँदैन, उसले विधवा बनिरहन पर्दैन। त्यो कुरा सम्झाउनु भयो पिताजीले। चन्द्रभागा नात्मदेहम ददाह पितृवारिता। पिताजीले सम्झाउनु भयो, नानी तिम्रा वस्तुतः पति भगवान हुनुहुन्छ, त्यसकारणले अहिले तिमीले यिनका निमित्त सती जानुको कोही अर्थ छैन। भगवानको भजन गरेर बस। चन्द्रभागाले शरीर त्याग्नु भएन, सती जानु भएन। औरदयी कर्म सम्पन्न भयो। अब पिताजीकै नगरमा बस्न लागेकी छन् यिनी। यतातिर जो शोभन, जसको शरीर छुट्यो एकादशी व्रतका कारणले गर्दा,
त्यो एकादशी व्रत पनि आजकै एकादशी रमा नाम गरेकी कार्तिक कृष्ण पक्षकी एकादशी। यिनका प्रभावले गर्दा यिनलाई एउटा देवपुर देवनगरी मिल्दछ। मन्द्राचलका माथि टाकुरामा अत्यन्तै सुन्दर नगरी, सबै प्रकारका गुणगणले परिपूर्ण भएको त्यो नगरी। सुनका स्तम्भहरू छन्, रत्नका स्तम्भ, मोतीका झालरहरू लगाएका, अनेक अनेक महँगा मणिहरू जडित भएका त्यस्ता दरवाजाहरू, झ्याल, ढोका, अनि त्यस्तै प्रकारका कक्षहरू भएको, त्यस्तै आसन र भोगका सामग्रीहरू पनि त्यस्तै उत्तम उत्तम भएको त्यस्तो साक्षात् स्वर्ग समान एक नगरी। त्यो नगरीमा पनि सिंहासनमा राजा बनेर ती शोभन बसेका छन्। सिंहासन समारूढ सुश्वेत छत्र चामरः, सेतु छाता जो राजाका लागि ओढाइन्छ र चामर डोलाउने पनि बसेका छन्। उनीहरू चामर हल्लाइरहेका छन्। राजा भएर तिनी बसिरहेका छन् त्यस नगरीमा। किरीट लगाएका छन्, कुण्डल लगाएका छन्, हार लगाएका छन्। त्यसै गरी पाउजेब, त्यसै गरी बाजबन्द आदि गरेका त्यस्ता अलङ्कारले युक्त छन्। गन्धर्व अप्सराहरू सबैले स्तुति गरिरहेका छन् उनको। त्यस्तो देव शरीर, त्यसमा पनि राजा भनेर तिनी बसेका छन्। शोभनस् शोभते तत्र देवराड परो यथा, मानौ दोस्रा इन्द्र हुन् कि जस्ता लाग्ने त्यस्ता भएर बसेका छन्। यतातिर मुचुकुन्द महाराजका नगरीमा बस्ने एकजना सोम शर्मा नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। एक दिन उहाँ अत्यन्तै प्रभावशाली अनुष्ठानी हुनुहुन्थ्यो। उहाँ यही शरीरद्वारा तत्तत लोकसम्म पनि पुगेर आउन सक्ने हुनुहुन्थ्यो। तीर्थयात्राका बहानाले उहाँ सबैतिर डुल्दै डुल्दै पुग्नुभयो मन्द्राचलका माथि एउटा सुन्दर नगरी। त्यहाँनिर कोही रमा एकादशी व्रतका प्रभावले त्यो दिव्य नगरी प्राप्त गरेको कोही राजा त्यस्तो देख्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, जानुभयो। पुग्दाखेरि थाहा भयो कि महाराज मुचुकुन्दका ज्वाइँ शोभन पो त्यहाँनिर बसिरहनु भएको छ। ब्राह्मण देवतालाई देख्ने बित्तिकै आसनबाट झुरुक्क उठ्नुभयो शोभन महाराज, प्रणाम गर्नुहुन्छ। अनि कुशलताको प्रश्न पनि उहाँले गर्नुभयो। कहाँबाट आउनुभयो, कसरी आउनुभयो, के छ समाचार, महाराजको समाचार, महारानीको समाचार, अनि मेरी जो पत्नी थिइन् चन्द्रभागा, उनको खबर के छ, कान्तायास चन्द्रभागायास तथैव नगरस्य च, नगरवासीहरूको समाचार के छ त्यो पनि बताइदिनुहोस्। सोम शर्माले भन्नुभयो, हे राजन सुन्नुहोस्, सबै प्रकारको आनन्द छ तपाईँका ससुरालीमा, कुनै प्रकारको आपत्ति छैन। राजा पनि ठिक हुनुहुन्छ, रानी पनि ठिक, तपाईँकी पत्नी चन्द्रभागा पनि अहिलेसम्म आनन्दका साथ आफ्ना पिताजीका नगरीमा बसिरहेकी छन्। चन्द्रभागा कुशलिनी सर्वतः कुशलम पुरे, नगरमा पनि सर्वत्र मङ्गलै मङ्गल मात्र छ। तपाईँ कसरी यहाँ आइपुग्नु भयो? आफ्नो त्यो वृत्त, आफ्नो इतिहासलाई बताइदिनुहोस्। बडा विचित्रको यो नगर प्राप्त गर्नुभएको छ, अत्यन्तै रुचिकर छ, कसैले पनि यस्तो नगर देख्न सकेको छैन। त्यस्तो नगरीका राजा बन्नुभएको छ तपाईँ, बडा विचित्र लाग्यो, बताइदिनुहोस्। यो सौभाग्य कसरी मिल्यो तपाईँलाई? शोभन त्यस समयमा भन्न लाग्नुहुन्छ, ब्राह्मण देवता, कार्तिक महिनाको कृष्ण पक्षको जो एकादशी हो, जसलाई रमा नामले जानिन्छ, ती रमा एकादशीको उपवास हुन गयो। विवश भएर गरिएको भए तापनि तिनै एकादशीका प्रभावले गर्दा आज मलाई यो पुर मिलेको छ, तर यो अध्रुव छ, यो स्थायी छैन। यसलाई ध्रुव कसरी बनाउन सकिन्छ अथवा शाश्वत सदैव रहिरहने कसरी बनाउन सकिन्छ त्यो हजुरले बताइदिनुपर्छ। मैले प्राप्त गरेको एकादशी व्रतका प्रभावले नै हो यो नगरी, तर यो सदैव टिकिरहोस्, रहिरहोस्, त्यो कसरी हुन सक्छ त्यो हजुरले बताइदिबक्स्योस्। ब्राह्मणले भन्नुभयो, महाराज बडा आश्चर्यको कुरा गर्नुभयो तपाईँले, यो अध्रुव छ, नाशवान छ भनेर, अनि यसलाई अविनाशी बनाइदिनु पर्यो, त्यसको उपाय बताइदिनु हजुरले भन्दै हुनुहुन्छ। यो कसरी हुन सक्छ र? के उपाय छ भने भनिदिनुहोस्, मैले केही गरिदिनुपर्छ यसका लागि भने म तयार छु।
त्यस समयमा महाराज शोभनले भन्नुभयो, ब्राह्मण देवता सुन्नुहोस्, मैले त्यो एकादशीको उपवास त गरेँ, तर श्रद्धाहीन भएर गरेँ। मयि तद्विहितं विप्र श्रद्धाहीनं व्रतोत्तमं तेनाहं अध्रुवं मन्ये ध्रुवं भवति तच्छृणु। श्रद्धापूर्वक मैले एकादशी नगरेको हुनाले यो मिलेको पनि मलाई लाग्छ, एक दिन यो लोक समाप्त भएर जान्छ। श्रद्धापूर्वक गर्न सकिनँ मैले, त्यस कारणले तपाईँ जानुहोस्, मुचुकुन्दकी छोरी जो मेरी पत्नी हुन् चन्द्रभागा, उनलाई गएर बताइदिनुहोस्, देवी के गरी आफ्ना पतिको त्यो लोक ध्रुव हुन्छ, अविनाशी हुन्छ, त्यो तिमीले गरिदेऊ भनेर भनिदिनुहोस्। त्यसो गरेपछि पक्कै पनि उनले केही न केही उपाय निकाल्छिन्। ब्राह्मण देवताले भन्नुभयो, ठिक छ महाराज, मलाई आज्ञा मिलोस्, म जान्छु, म त्यसै गर्छु। ब्राह्मण आउनुभयो सरासर आएर नगरीमा पहिले राजकुमारीलाई भन्नुभयो, चन्द्रभागालाई, देवी तिम्रा पति यसरी दिव्य एउटा लोकमा गएर बस्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ त्यो लोक नाश हुनेछ अगाडि, त्यसलाई अविनाशी बनाउनका लागि के गर्न सकिन्छ यो कुरा तिमीलाई सुनाइदिनु भनेर त्यस्तो आज्ञा छ र म आएको छु। त्यो सुनेर चन्द्रभागा अत्यन्तै प्रसन्न भइन्, गदगद भएर भन्छन्, ब्राह्मण देवता, मलाई यो स्वप्न भइरहेको छ कि अथवा यो प्रत्यक्ष हो, मेरा पति त्यसरी जानुभएको छ, त्यस्तो उत्तम लोकलाई प्राप्त गर्नुभएको छ, हजुर बताइरहनु भएको छ। बडा आनन्द लाग्यो। हे ब्राह्मण देवता, त्यो के हो, स्वप्नै त होइन कतै? सोम शर्माले भन्नुभयो, होइन होइन, मैले प्रत्यक्ष नै मेरै आँखाले देखेर आएको हुँ। प्रत्यक्षं पुत्रिते कान्तो मया दृष्टो महावने देवतुल्यमनादृश्यं दृष्टं तस्य पुरं मया। देवता समान शरीर बनाएर देवता समानको लोकमा यसरी राजा भएर बसेको यिनै आँखाले मैले देखेर आएको छु। सत्य हो देवी, उनले त्यस लोकलाई अध्रुव मानिरहेका छन्, त्यसलाई सत्य बनाउनका लागि के गर्नुपर्छ त्यसै गरिदेऊ। चन्द्रभागाले भन्छन्, हे ब्राह्मण देवता, मलाई पनि मेरा पतिदेवको दर्शन गर्ने इच्छा भयो, कहाँ हुनुहुन्छ मलाई लिएर हजुरले त्यहाँ जानुपर्नेछ। मैले जति पनि अहिलेसम्म पुण्य कमाएकी छु त्यो सारा पुण्य खर्च गर्न म तयार छु, मेरा पतिदेवको त्यो लोक स्थायी बनोस्, त्यसका लागि हामी दुईजना पति र पत्नीको भेट हुने बित्तिकै सबै समाधान निस्किसक्नेछ। आज धेरै समय भयो मेरा पति परलोक हुनुभएको, म वियुक्त भएर बसेकी छु, उहाँ मैले दर्शन गर्न पनि पाउनेछु, त्यस्तो कृपा गर्नुहोस्। उनको प्रार्थना सुनिसकेपछि सोम शर्मा ब्राह्मणले ती राजकुमारी चन्द्रभागालाई लिएर जान लाग्नुहुन्छ। जाँदा मार्गमा वामदेव ऋषिको आश्रम मन्दराचल पर्वतका नजिकै त्यहाँ जानुभयो, ऋषिलाई प्रणाम गर्नुहुन्छ दुवैले। चन्द्रभागा अत्यन्तै प्रसन्न हुनुहुन्छ ऋषिको दर्शन गरेर, ब्राह्मण देवता पनि प्रसन्न। वामदेव ऋषिले सुन्दर पवित्र जल लिएर चन्द्रभागालाई अभिषेक गरिदिनुभयो। वृत्तान्त सुनिसकेपछि, किन उनी जान चाहन्छन् त्यस्तो देवपुरमा, तर यो सामान्य मनुष्य शरीरले त्यहाँ जान सकिन्न, अत्यधिक तपस्या चाहिन्छ कि होइन भने देवता शरीर चाहिन्छ। यो बुझेर पति दर्शनमा जान लागेकी ती चन्द्रभागालाई अभिषेक गरिदिने बित्तिकै, उत्तम मन्त्रहरू बोलेर अभिषेक दिने बित्तिकै दिव्य देवीको शरीर बन्यो उनको। ऋषिमन्त्र प्रभावेण विष्णुवासर सेवनात् दिव्य देहो बभूवासौ दिव्याम गतिम अवापः। दिव्य स्वरूप बनाएर उनी जान्छन्, पतिका सन्निधिमा पुग्छिन्, अत्यन्तै प्रसन्न भएकी छन्। शोभन पनि अति प्रसन्न हुनुभएको छ आफ्ना पत्नीलाई देखेर। आफ्ना बायाँपट्टि काखमा पत्नीलाई राखेर हर्षका आँसु बगाउन लागिरहेका छन्। यी पनि पतिको दर्शन गरिरहेकी छन्। सा चोवाच प्रियम हर्षात् चन्द्रभागा शुभम वचः। उनले आफ्नो मनको अभिप्राय पहिले बताइसकेका छन्, देवी यो लोक कसरी ध्रुव हुन सक्दछ, सधैँ रहन सक्छ, त्यस्तो गरिदेऊ। उनले भनिन्, प्रभु
हजुरका कुरा मैले सबै सुनिसकेकी छु ब्राह्मण देवताका मुखबाट। हजुरको कल्याणका निमित्त, हजुरको उपकारका निमित्त मैले आफ्ना सारा पुण्यहरू खर्च गर्न तयारी छु। मैले 8 वर्ष बित्ने बित्तिकैबाट एकादशीको व्रत गर्न प्रारम्भ गरेकी हुँ पिताजीका आज्ञाले गर्दा। त्यो तमाम एकादशीका व्रतका पुण्यहरू मैले सङ्ग्रह गरेर राखेकी छु। श्रद्धायुक्त भएर मैले व्रत गरेँ, विधिपूर्वक व्रत गरेँ, मन भगवानमा लगाएर व्रत गरेकी छु। त्यस कारणले त्यो समग्र पुण्यमा हजुरका लागि खर्च गर्न तयार छु। तेन पुण्य प्रभावेण भविष्यति पुरम ध्रुवम। त्यसैका प्रभावले गर्दा हजुरको यो नगरी अब सदैव ध्रुव रहन्छ, सदैव अविनाशी भएर रहन्छ। यहाँ सबै प्रकारका कामनाको समृद्धि रहन्छ। जहिलेसम्म यो महाप्रलय हुँदैन तबसम्म यो लोकमा कुनै प्रकारको विकृति आउँदैन, कुनै प्रकारको विनाश रहँदैन। यस प्रकारले उनीले सारा पुण्यहरू पतिको लोकलाई स्थायी बनाउनका निमित्त खर्च गर्दछन्। भगवान श्रीकृष्ण युधिष्ठिर महाराजलाई आज्ञा गर्दै भन्नुहुन्छ, महाराज अब त यिनी देवी शरीर बनाएर देवता तुल्य भएका आफ्ना पतिका साथ त्यस नगरीमा बस्न लागेकी छिन्। दिव्य भोग भोगेकी छन्, दिव्य रूप छ, दिव्य आभरणले भूषित भएकी छन्। आफ्ना पतिका साथ रहन पाउँदा आनन्दले विभोर छिन्। पत्नीलाई प्राप्त गर्दा उनी पनि आनन्दमा मग्न छन्। यो सबै रमा नाम गरेकी एकादशीका व्रतको प्रभावले नै भएको हो। यी एकादशी कस्ती छिन् भने चिन्तामणि समाहेसा। चिन्तामणि नाम गरेको मणि हुन्छ। व्यक्तिले त्यो मणिका अघिल्तिर गएर जे चितायो त्यही नै त्यो मणिले प्रदान गरिदिने। त्यसै गरी देवताका लोकमा हुने कल्पवृक्ष हुन्छ। देवताहरूले कल्पवृक्षका अघिल्तिर गएर जे माग्छन् त्यो प्रकट हुन्छ। हो यस्तै चिन्तामणि समान, त्यसै गरी कल्पवृक्ष समान आजकी एकादशी कामधेनु समान। जतिखेर चाहियो जे चाहियो कामधेनुले त्यही प्रकट गरिदिन्छन्। तपाईँका अघिल्तिर मैले यिनको महिमा बताएँ महाराज। जसले यी रमा एकादशीको व्रत गर्दछन् भने उनले नजानेर जानेर जसरी पनि ब्रह्महत्यादि पापहरू गरेका छन् भने ती सबै नाश भएर जान्छन्। एकादशी व्रतहरू जति पनि शुक्ल पक्ष र कृष्ण पक्षका छन् ती सबै समान फल दिनेवाला हुन्। कुनै प्रकारको तिथिभेद गर्न हुन्न। हामीले पहिल्यैबाट पनि सुन्दै आएका छौँ। कृष्ण पक्षकी एकादशीका पनि देवता भगवान् नारायण, शुक्ल पक्षकी एकादशीका देवता पनि भगवान् नारायण। फल दिने त भगवान्ले हो नि, एकादशीले कहाँ हो र? एकादशी त गर्ने हो उपवास। त्यस कारणले फल दिने भगवानमा कुनै प्रकारको कमी नभएको हुनाले दुवै एकादशी उत्तिकै महत्त्वपूर्ण भनेर जान्नुपर्छ। एकादशी व्रतानां च पक्षयोरुभयोरपि यथा शुक्ला तथा कृष्णा तिथि भेदम नकारयेत्। यी शुक्ल पक्षकी एकादशी हुन् उत्तम हुन्, यी कृष्ण पक्षकी हुन् यी सामान्य हुन् भनेर यसरी भेद गर्न हुन्न। उदाहरण दिनुहुन्छ यहाँ। यी दुवै एकादशीहरूले भुक्ति र मुक्ति प्रदान गर्दछन्। भुक्ति भनेको संसारको ऐश्वर्य, मुक्ति भनेको भगवत प्राप्ति। यी दुवै प्रदान गर्दछन्। जस्तो कि एउटी काली गाई छिन् अथवा कैली गाई छिन्, अर्की सेती गाई छिन्। यी दुवै गाईलाई दुहुने भने दुध चाहिँ सेतै आउँछ नि जसरी। अनि त्यो दुधमा कुनै प्रकारको कमी बेसी रहँदैन। त्यो यो चाहिँ काली गाईको दुध, यो चाहिँ सेती गाईको दुध भनेर तलमाथि जसरी हुँदैन। यसै गरी कृष्ण पक्षकी एकादशी र शुक्ल पक्षकी एकादशीको महत्त्वमा पनि कमी बेसी हुँदैन र यसको फलमा पनि कमी बेसी छैन। धेनुः कृष्णा यथा श्वेता उभयोः सदृशं पयः। दुध त सेतै हुन्छ काली गाईको पनि र सेती गाईको पनि जसरी। त्यस्तै प्रकारले एकादशीको फल पनि समान मान्नु। एकादशी व्रतलाई र एकादशी व्रतको महात्म्यलाई व्रत अनुष्ठान गरेर अनि महात्म्य सुनेर जसले भगवानलाई प्रसन्न गराएको छ भने उसका सबै प्रकारका पापहरू नाश हुन्छन्। भगवानका लोकमा जान पाउँछ। उसको कहिल्यै पनि फेरि यस लोकमा पुनरागमन हुँदैन, मृत्यु लोकमा जन्म नै पर्दैन उसले। यस्तो उत्तम व्रत एकादशी तीमध्ये आज कार्तिक महिनाकी कृष्ण पक्षकी रमा एकादशी हुन् महाराज।
यिनको अत्यधिक महिमा छ भनेर भगवान श्रीकृष्णले आजकी एकादशीको महिमालाई सुन्दर ढङ्गबाट बताउनुभयो। हामीले पनि यथा समय यथाधितम यथामति अनुसार आजकी एकादशीको महात्म्यलाई श्रवण गऱ्यौँ। भगवानका श्रीचरणमा यी वाणीलाई अर्पण गर्दै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।